दर्शकबिन नमस्ते। प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज गणतन्त्र दिवस 2065 साल जेठ 15 गते आजकै दिन मुलुक गणतन्त्रमा गएको थियो। गणतन्त्र घोषणा गरिएको थियो। गणतन्त्रका 15 वर्ष त पुरा भएका छन्, तर गणतन्त्र ल्याउने राजनीतिक शक्तिहरू नै सत्ता लिप्सामा केन्द्रित भएपछि मुलुकका र जनताका समस्याहरू भने जस्ताको तस्तै छन् र यसले गर्दा थुप्रै प्रश्नहरू राजनीतिक दल र नेताहरूमाथि उब्जिरहेका छन्। अर्को कुरो मानवाधिकारको, कानुनी शासनको र जनताले पाउनुपर्ने अधिकारका र एउटा सामान्य जीवनशैलीका जो कुराहरू हुन् ती पनि पुरा हुन नसक्दा गणतन्त्र नै धरापमा परेको प्रतीत हुन थालेको छ। हामी गणतन्त्रको सेरोफेरोमा रहेर आज कुराकानी गर्न गइरहेका छौँ र यसको निम्ति संविधानविद एवं विश्लेषक दिनेश त्रिपाठी हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। अब यो गणतन्त्रप्रति दुई किसिमको धारणा नेपालमा पाइन्छ। गणतन्त्र ल्याउने शक्तिहरूले यसलाई देशको उज्जवल भविष्यसँग तुलना गरेर हेर्छन् र गणतन्त्र विरोधीहरूले यसलाई देशलाई सखाप पार्यो भन्छन्। अब हामीले अलिकति मूल्याङ्कन गर्नुपर्ने समय भयो, किनभने 15 वर्ष बितिसकेका छन्। 15 वर्ष जो मुलुकमा गणतन्त्र रह्यो, जो गणतन्त्रका वर्षहरू, दिनहरू, महिनाहरू हामीले बितायौँ, यसले के देखाउँछ? देश र मुलुकको निम्ति यो फाइदाजनक हुँदै गएको छ? अब होइन, एउटा कस्तो छ भने यदि नेताहरूको कमिटमेन्ट र चरित्र भएन भने कुनै पनि प्रणालीले परिणाम दिँदैन। गणतन्त्र त एउटा शासन प्रणालीको एउटा रूप हो जसमा एउटा आम जनताको छोरा वा छोरी, जनताको सन्तान सर्वोच्च पदमा मुलुकमा पुग्न पाउने त्यो एउटा प्रणाली हो। र त्यो प्रणालीले आफैमा सुशासन दिने होइन, त्यो प्रणालीले आफैमा तीव्र आर्थिक वृद्धि दर दिने पनि होइन, त्यो प्रणालीले आफैमा तीव्र रोजगारीको सृजना गर्ने पनि होइन, त्यो प्रणालीले आफैमा गरिबी निवारण गर्ने पनि होइन। त्यसको लागि त त्यो त एउटा पोलिटिकल सिस्टम हामीले एडप्ट गऱ्यौँ। तर एउटा के भनाइ छ भने तानाशाही व्यवस्था या अधिनायकवाद ढल्दैमा आफै लोकतन्त्र फ्लोरिस हुने होइन, लोकतन्त्र आफै प्रस्फुटित हुने होइन। तानाशाही या अधिनायकवाद ढल्दैमा आप सुशासन सृजना हुने होइन। त्यसको लागि त नेतृत्वमा एउटा कमिटमेन्ट चाहियो, इमान्दार नेताहरूमाथि आउन सक्नु पर्यो र त्यसको लागि एउटा राष्ट्रको पनि क्षमता चाहिन्छ। जस्तो कस्तो हो भने आखिर हामीले यो गणतन्त्र भनौँ या लोकतन्त्र भनौँ, यो एउटा यस्तो प्रणाली हो जसमा अरूलाई दोष दिन मिल्दैन। किनभने यसले जिम्मेवारी कसलाई दिएको छ? नागरिकलाई दिएको छ, आम जनतालाई दिएको छ, भोटरलाई दिएको छ। यसमा राजतन्त्रमा या अरू कुनै अधिनायकवादी प्रणालीमा हामीले त्यो तानाशाहलाई, यसले गरेको गल्तीले मुलुकले यो परिणाम भोग्यो भन्न सक्छौँ। तर लोकतन्त्रमा कसलाई दोष दिनुहुन्छ? हामीले आफैले दोष दिनु पर्यो, हामी आफू जनतालाई दोष दिनु पर्यो। किनभने लोकतन्त्र एउटा यस्तो प्रणाली हो या गणतन्त्र एउटा यस्तो प्रणाली हो कि यसले अरूलाई दोष दिने ठाउँ दिँदैन। यदि राम्रो कुरो भएको छ भने त्यसका लागि पनि हामी जिम्मेवार छौँ, नराम्रो कुरो भएको छ भने पनि यसका लागि हामी जिम्मेवार छौँ। त्यसकारण के हो भने यो एउटा आत्मनिरीक्षणको बेला पनि हो। 15 वर्षमा धेरै ठुलो वास्तवमा एउटा राजतन्त्रात्मक मुलुक एउटा गणतन्त्रमा रूपान्तरित हुनु भनेको धेरै ठुलो फड्को हो। एउटा एकात्मक प्रणाली सङ्घीय प्रणाली, सङ्घीयकरणको बाटोमा जानु त्यो पनि ठुलो फड्को हो। तर नेपालमा के हो भने सबै कुरो भएर केही पनि नभए जस्तो छ। यत्रो ठुलो परिवर्तन देखिन्छ सतहमा, एउटा चाहिँ राजतन्त्र चाहिँ गणतन्त्रमा रूपान्तरित भयो, तर धरातीले यथार्थ उस्तै छ, केही पनि परिवर्तन आएको छैन। जनताको दैनिकीमा केही पनि परिवर्तन आएको छैन, परिवर्तनको अनुभूति पनि भएको छैन। किनभने कुशासन र भ्रष्टाचार यो दुईटा कुरा चाहिँ मुलुकको चाहिँ प्रमुख रोग हो। जबसम्म यो कुशासन अन्त्य हुँदैन, भ्रष्टाचार अन्त्य हुँदैन, गरिबी समाप्त हुँदैन, समृद्धितिर मुलुक जाँदैन, आर्थिक वृद्धि दर हुँदैन, आर्थिक वृद्धि दर मात्रै भएर हुँदैन, त्यो सामाजिक न्यायमा पनि रूपान्तरण हुनु पर्यो, गरिबी समाप्त हुनु पर्यो। त्यो केही पनि छैन। अनि अहिले पनि 15 वर्ष अगाडि पनि एयरपोर्टमा विदेश जानेहरूको लाइन त्यतिकै लागिरहेको हुन्थ्यो, श्रम कार्यालयमा त्यो भिड उस्तै हुन्थ्यो भन्दाखेरि गाउँ त्योभन्दा पनि अहिले मृतप्राय भएको छ। हाम्रो गाउँ जस्तो छैन, किनभने त्यो वृद्धाश्रम जस्तो छ, त्यहाँ वर्किङ पपुलेसनै छैन, युवा जनसङ्ख्या नै छैन। भनेपछि अब राष्ट्र त मर्दै गएको जस्तो देखियो नि, राष्ट्रको जवानी त लुटिएको जस्तो भयो नि। त्यसकारण के हो भने जतिसुकै राम्रो प्रणाली संविधानमा लेखे पनि, कागजमा लेखे पनि त्यो यथार्थमा रूपान्तरित हुनका लागि
त्यो गम्भीर राजनीतिक इच्छाशक्ति चाहिन्छ, राष्ट्रको क्षमता चाहिन्छ, नागरिकहरूमा पनि त्यो चेतनाको स्तर चाहिन्छ, गलतलाई गलत भन्न सक्ने, सहीलाई सही भन्न सक्ने। त्यो जबसम्म नैतिक साहस हुँदैन, अहिले हामी के देखिरहेको छौँ, निर्वाचन प्रणाली के भएको छ, निर्वाचनको पवित्रता नै नष्ट भएको छ। किनभने जोसँग पैसा छ, जसले पैसा खर्च गर्न सक्छ, मिडिया म्यानेज गर्न सक्छ, उही मात्रै चुनाव जित्दो रहेछ। आम मान्छे, एउटा आदर्शवादी व्यक्ति, एउटा समाजसेवा गर्छु, म राष्ट्रको लागि केही कन्ट्रिब्युट गर्छु भन्ने व्यक्तिको लागि कहाँ स्थान छ? राजनीति त वास्तवमा के हो भने मुलुकको लागि केही गर्छु भन्ने व्यक्ति चाहिँ माथि आउनुपर्ने हो। तर अब केही गर्छु भन्दा पनि केही बन्छु। यो कसो कारणले भयो त? यहाँले चाहिँ कुशासनको कुरा गर्नुभयो, भ्रष्टाचार दुईवटा रोग ठुलो देखाउनु भयो देशको निम्ति, जो एउटा देशको अहिलेको परिस्थिति यहाँले सिनारियो प्रस्तुत गर्नुभयो नि, यो कसो कारणले भयो त? होइन, कारण हाम्रो कारणले, हामी सबैको कारणले। किनभने अब नेतालाई पनि दोष नदिउँ, किन नेतालाई पनि त हामीले बनाएको हो नि त, हामीले भोट दिएर बनाएको। हामीले दोष किन लिने? तपाईँले त आफ्नो ठाउँमा आफ्नो जिम्मेवारी मजाले निर्वाह गर्नुभयो होला, मैले आफ्नो ठाउँमा गरेको होला। हामी निर्णायक रोलमा त छैनौँ। होइन, हामी छैनौँ, तर निर्णायक रोलमा ती जुन व्यक्तिलाई पठाएका छौँ, ती व्यक्तिलाई कसले पठाएको हो? हामीले पठाएका हौँ। त्यस कारण एउटा कुरा म के भन्छु भने नेतालाई निन्दा गर्नुले केही पनि समस्या समाधान गर्दैन, किनभने नेताको क्षमता नै त्यति छ। भ्रष्ट व्यक्तिलाई हामी भोट दिन्छौँ। हेर्नुहोस्, हामी बहुत होइन, जो अगुवा हो हामीले कपी गर्ने त्यसैलाई हो, देशले समाजले कपी त्यसैलाई। त्यस्तो अगुवालाई चाहिँ परिवर्तन गर्न सक्नु पर्यो। अगुवाको पोखरी कसले उठायो? अब केही व्यक्तिहरू चाहिँ के छ भने 40औं वर्षदेखि नेतृत्वमा छन्। के लोकतन्त्र भन्ने? लोकतन्त्र भनेको त एउटा डाइनामिक प्रोसेस हो नि, त्यसमा त नेतृत्व परिवर्तन भइरहन्छ नि, रिवार्ड एन्ड पनिसमेन्ट हुन्छ नि। गल्ती गर्ने बित्तिकै त्यसको राजनीतिमा बाटो बन्द हुन्छ। यहाँ कस्तो के भइरहेको छ भने जुन व्यक्तिमाथि भ्रष्टाचारको अर्बौं रुपियाँको भ्रष्टाचारको चार्ज लागिरहेको छ र त्यो व्यक्ति नै चुनाव जितेर आउँछ, त्यो व्यक्तिलाई नै चाहिँ हामी नेता मानेर बसिरहेका छौँ भन्दाखेरि के छ भने कहीँ न कहीँ चाहिँ के छ भने हाम्रो मस्तिष्कको पनि रिप्रोग्रामिङ गर्नुपर्ने आवश्यकता छ। चेन्ज भनेको चाहिँ पहिला एटिच्युडनल चेन्ज हुनु पर्यो, हाम्रो मानसिकतामा परिवर्तन आउनु पर्यो। हिजो राजाले जे परिवर्तनको निम्ति त्यो एउटा उपाय हुन सक्ला। तर अर्को कुरो के भने हाम्रो देशको राजनीतिक संरचना, कानुनी व्यवस्था, संसदीय परिपाटीहरू जे सबै छन् यो मुठ्ठीभर मान्छेहरूको कब्जामा भयो। उनीहरूले हर कुरा चाहिँ आफू अनुकूल त्यसलाई लागू गर्न थाले। त्यो भएको हुनाले उनीहरूलाई त समस्या छैन नि। अब जसले यो व्यवस्था ल्यायो, जसले यो संविधान बनायो, जसले यी कानुनी प्रावधानहरू बनायो, आज उसैले पालना गर्दैन। उदाहरणको निम्ति टोपबहादुर रायमाझी फरार हुनुपर्ने मान्छे हुन्। देशको उपप्रधान भएको मान्छे एउटा शरणार्थी सम्बन्धी प्रकरणमा उनको नाम मुछिएपछि सिधा उनले कानुनलाई सहयोग गर्नुपर्छ कि पर्दैन? उनी कति दिन फरार भए? यो एउटा उदाहरणको निम्ति हो। उनी फरार हुन पाउँदैन नि। यो व्यवस्था उनीहरूले ल्याए होइन, यो कानुन उनीहरूले बनायो होइन। एउटा उदाहरण दिएको मैले। अब भ्रष्टाचारमा मुछिएका मान्छेहरू उनीहरूलाई एक एक गरी चोखाइन्छ। अर्को म एउटा उदाहरण दिन्छु। केही दिन अगाडिको मात्रै संसदमा देख्नुभयो होला, माओवादीका एकजना सांसद लेखनाथ दाहाल, राजन दाहाल भनेर चिनिन्छ उहाँलाई होइन। उहाँले पशुपतिको जलहरीको कुरो उठाउनु भयो। उहाँले केही भनेको होइन, ट्रान्सपरेन्सी इन्टरनेसनलमा भएको रिपोर्ट, मालेका परीक्षाको रिपोर्टमा भएका कुराहरूलाई उहाँले त्यहाँ उल्लेख गरिदिनु भयो। पशुपतिको जलहरीमा पित्तलको लगाइयो, भ्रष्टाचार भएको भन्ने कुराहरू, 11 किलो सुन कहाँ गयो भन्ने कुरा होइन। बापरे बाप, त्यो प्रसङ्ग उब्जिएर संसद अवरुद्ध भयो। बाहिर गएर 3-4 जना नेताहरू बसे, उनको चाहिँ भनाइ रेकर्डबाट हटाइयो र जो मान्छेलाई आरोपित गरिएको थियो उनलाई प्रधानमन्त्रीले चुकाउनु पर्ने परिस्थिति। एकदम सही प्रसङ्ग उठाउनु भयो। वास्तवमा यो अस्ति जुन संसदमा जुन नाटक मञ्चन गरियो त्यो संसदीय प्रणालीको लागि त्यो लज्जास्पद कुरो हो। साँच्चै भन्यो भने अब त्यो घटनापछि यो संसदको औचित्य नै समाप्त भयो। किनभने संसद भनेको चाहिँ के हो भने सरकारलाई या कसैलाई पनि एउटा जवाबदेही बनाउने त्यो थलो हो। त्यहाँ आलोचना गर्न पाइन्छ, प्रशस्त आलोचना गर्न पाइन्छ र त्यो आलोचनालाई त्यसमा उठेका विषयवस्तुलाई सम्बोधन पो गर्नु पर्यो। जस्तो जलहरीको कुरा आयो, यत्रो भ्रष्टाचारको कुरा आयो, अनि त्यसलाई छानबिन गर्ने हो कि त्यसलाई चाहिँ संसदको रिकर्डबाट हटाउने हो? यो चाहिँ एउटा डे लाइट रबरी हो। यो वास्तवमा के छ भने जनमतमाथि गरिएको गम्भीर अपमान हो। संसदीय प्रणालीको आत्मालाई मार्ने काम भएको छ, संसदको लोकतान्त्रिक चरित्रलाई समाप्त गर्ने काम भएको छ र वास्तवमा साँच्चै के हो भने संसद त्यसपछि त एउटा रबर स्ट्याम्प जस्तो भएको छ सत्तारूढ दलको। राष्ट्रिय सहमति कायम गरेर 3 वटा चाहिँ डनहरू मिलेर अनि चाहिँ संसदको आत्मालाई कुल्चिन पाइन्छ? संसदमा उठेका प्रश्नलाई त सम्बोधन पो गर्नु पर्यो, त्यसलाई त छानबिन गर्नु पर्यो। र के गरिन्छ भने जुन सांसदले उठायो
अनि अनि चाहिँ उसलाई चाहिँ दण्डित गर्ने काम गर्ने, उसलाई चाहिँ लाञ्छित गर्ने काम गर्ने र कतिसम्म भने एउटा राजनीतिक दलले के गर्यो भने पुरा गुण्डागर्दीको शैलीमा उठ्यो र संसदलाई अवरुद्ध गर्ने काम गर्यो। त्यसरी संसदमा प्रश्न उठेपछि संसदलाई अवरुद्ध गर्न पाइन्छ, भ्रष्टाचारको कुरा उठ्यो, गम्भीर अनियमितताको कुरा उठ्यो, अलरेडी चाहिँ के छ भने त्यो सार्वजनिक जानकारीमा आइसकेको कुरा छ, अलरेडी त्यो महालेखा परीक्षकले त्यसको चाहिँ रिपोर्टमा छ। त्यो कुरा उठाउँदाखेरि अनि त्यो त वास्तवमा गैर संवैधानिक काम भएको छ। वास्तवमा चाहिँ के छ भने अब एउटा सांसदले किन आवाज उठाउने र संसद एउटा जनप्रतिनिधिको वास्तवमा हो महत्त्व के रह्यो? एक्ज्याक्टली। त्यसपछि त अब संसदमा कसैले किन बोल्ने कुरा नै रहेन। वास्तवमा संसदीय प्रणालीको जुन संसद भनेको एउटा डिबेट गर्ने ठाउँ हो, राष्ट्रको समस्याहरूलाई उजागर गर्ने ठाउँ हो, राष्ट्रको आत्मा त्यहाँ प्रकट हुन्छ र जनमानसमा उठिरहेको प्रश्न त्यहाँ प्रकट हुन्छ। त्यो र भ्रष्टाचारका कुशासनका कुराहरू, अनियमितताका कुराहरूको बारेमा छलफल नगरेर के गर्ने? त्यसमा त पात्रहरू मुछिन्छ। अब भ्रष्टाचार अब अहिले चाहिँ पुरै वास्तव के भन्छ भने त्यो त एउटा गम्भीर एउटा गुण्डागर्दी हो र सभामुखले जुन कार्य गर्नुभयो वास्तवमा त्यो अक्षम्य काम गर्नुभयो। उहाँले चाहिँ के छ भने आउने पिँढीले पनि उहाँलाई माफ गर्दैन। उहाँले त संसदीय प्रणाली नै डिरेल गर्ने काम गर्नुभयो। त्यसमा पनि मिल्छ, सभामुखले त्यसलाई संसदको कारबाहीबाट निकाल्न मिल्छ, त्यसलाई डिलिट गर्न मिल्छ। त्यो त अपवादको व्यवस्था हो। त्यो त कस्तो कुरा डिलिट गर्ने भन्ने पनि त त्यसको व्यवस्था छ। जस्तो कुनै एकदमै असंसदीय शब्द कसैले प्रयोग गर्यो, त्यो कुनै असंसदीय प्रयोग हो। भ्रष्टाचारको विरोध गर्नु र त्यसमा केही कसैको कुनै पार्टीबाट नेता मुछ्यो, त्यो चाहिँ होली काउ हो, उसको बारेमा प्रश्न उठ्न प्रधानमन्त्रीमाथि पनि प्रश्न भयो। प्रधानमन्त्रीले पनि संसदमा उठेको कुरा बाहिर सहमति गरेर भ्रष्टाचारसँग जोडिएका विषयमा फलाना मान्छे संलग्न छैन भन्न पाइन्छ। यहाँ त कस्तो भयो भने यो त 3 वटा दलका नेताहरू मिलेर अपराधी बचाउने, 3 वटा नेता मिलेर भ्रष्टाचार दबाउने, 3टा दलको यो चाहिँ कस्तो हो भने यो त लोकतन्त्र अपहरित भयो। बाँकी सांसदहरू चुपचाप बस्ने। वास्तवमा के छ भने लोकतन्त्र बाँकी सांसदहरूको पनि त विवेक छ नि। विवेक त के छ भने विवेकै बन्धक बनाएको छ नि। वास्तवमा के हो भने यहाँ त विवेकलाई बन्धक बनाइएको छ। पार्टीको चाहिँ के छ भने एउटा झोले भएर एउटा चाहिँ पार्टीको चाहिँ दास भएर साँच्चीको भन्यो भने मैले यो त कस्तो देखिरहेको छु भने यो अहिलेको जुन बहुदलीय प्रणाली नेपालमा आयो त्यसले चाहिँ के गरेको छ भने मानिसहरूको व्यापक दासत्वकरण गरेको छ। किनभने पार्टीको केन्द्रीय सदस्य दास भएर बोल्न सक्दैन नेताको विरुद्धमा, पार्टीको सांसद भएको छ बोल्नै सक्दैन, दास भएर बसेको छ, गुमास्ता भएर बसेको छ। अब तपाईँले के छ भने यो त एउटा लोकतन्त्र भनेको त माइन्डलाई फ्री गराउनु पर्यो, अभिव्यक्तिको स्वतन्त्रता हुनु पर्यो, विचारको स्वतन्त्रता हुनु पर्यो। तर यसले के गरेको छ भने दासत्वकरणको प्रक्रियालाई मास स्लेभरीको प्रोसेस गणतन्त्रको जुन एउटा सिद्धान्त मान्यता हो त्यसको विपरीत छ नि। गणतन्त्रको त इसेन्स नै छैन नि। एउटा राजा तपाईँले मास्नुभयो, आज तमाम राजै राजा छन्, तमाम चाहिँ के छ भने सामन्तहरूको एउटा उदाहरण के हो यो भन्नुहोस् न। हिजो राजाको आलोचना गर्न पाइँदैन थियो, आज राजनीतिक दलको एउटा नेताको आलोचना गर्न पाइँदैन। तपाईँले भ्रष्टाचार गर्यो के हो, तपाईँको पालामा तपाईँ प्रधानमन्त्री हुनुहुन्थ्यो, आज 108 देशद्रोहको आरोप लेखनाथ दाहालले देशद्रोहको आरोप लगाइयो। ओमनीको भ्रष्टाचारको कुरो त्यो जग जाहेर छ नि। त्यसमा त अख्तियारमा मुद्दा पनि पर्यो, तर अख्तियारमा उहाँकै कारिन्दाहरू छन्, त्यसमा छानबिन हुँदैन। सबै इन्स्टिट्युसन्सहरूले आफ्नो पवित्रता गुमाएका छन्। अख्तियार त्यो पनि एउटा कारिन्दाहरूको समूह हो। लोकसेवा आयोग कब्जा भयो, मानव अधिकार आयोगमा जस्तो नियुक्ति भयो त्यसले नेपालको अन्तर्राष्ट्रिय बेइज्जती गर्दैछ र अहिले नेपालको चाहिँ अहिलेसम्म A को स्ट्याटस थियो, अब B मा झर्दैछ भन्दाखेरि मुलुकको चाहिँ प्रतिष्ठा कहाँ गयो? यो भुटानी शरणार्थीले मुलुकको प्रतिष्ठा कहाँ पुग्यो भन्दाखेरि के हो, कस्ता व्यक्तिहरू त्यसमा तानिए, अझै कस्ता तानिदैछन् र तान्नु पर्ने छ। एक्ज्याक्टली। तर के भयो भने अब 3 वटै नेताको मिलोमतोमा यो चाहिँ के छ भने लोकतन्त्रलाई नै अपहरित गर्ने काम भइरहेको छ। वास्तवमा मैले के देखेको भने अहिले लोकतन्त्रलाई यो यस्ता नेता 3 वटा नेता भन्नाले प्रचण्ड, देउबा र ओली, 3 वटा यिनीहरूले लोकतन्त्र गणतन्त्रको अपहरण गरिरहेको छ। अपहरण नै भयो नि, यस्तो पनि गर्न मिल्छ। र म त के भन्छु भने ती पार्टीमा कोही इमान्दार र अलिकति कन्साइन भएको विवेक भएको व्यक्ति छन्, बोल्नुपर्छ। दिस इज अ टाइम यु हेभ टु स्पिक द ट्रुथ। कोदालोलाई कोदालो भन्न सक्नु पर्यो। अब चाहिँ के छ भने मौन भएर बस्छ। वास्तवमा के छ भने यस्ता बन्धुवा मजदुर जस्तो कार्यकर्ता भएर पनि यो कहीँ पनि गणतन्त्र पनि हुँदैन। अर्को एउटा डरलाग्दो पक्ष के पनि देखियो भने बन्धुवा मजदुर जस्तो देशको प्रमुख रोगमा कुशासन र भ्रष्टाचार भन्दाखेरि भ्रष्टाचार सम्बन्धी अर्को एउटा विधेयक पनि संसदमा छ। त्यसमा उहाँहरूले के व्यवस्था गर्नु भएको छ भने सार्वजनिक पद धारण गरेकाहरूले भ्रष्टाचार यदि गरेको छ भने 5 वर्षभित्र मुद्दा चलाउनु पर्ने, 5 वर्षपछि मुद्दा नलाग्ने। अब यो पनि के हो भने यो चाहिँ भ्रष्टाचारलाई एउटा संस्थागत गर्ने
यो एउटा रणनीति अन्तर्गत यो हुँदैछ। किनभने 5 वर्षको समय बिताउने बित्तिकै त उन्मुक्ति पाए। अहिले हेर्नुहोस् न, यही शरणार्थीको प्रक्रिया कहिलेदेखि सुरु भयो होइन? अहिले त्यो 5 वर्षको प्रावधान हुने हो भने त यस्ता कुराहरू त छानबिनै हुन नसक्ने भयो। सब चुपचाप छन्, सब चुपचाप होइन, यो त एउटा राष्ट्रिय सहमति र बहुमतले मिलोमतोमा पास भएको गर्छन् छ। त्यसलाई। हो, राष्ट्रिय सहमति र मिलोमतोमा यो भएको छ र वास्तवमा त्यो अहिले राष्ट्रिय सभाले पास पनि गरेको छ। यो एउटा लज्जाजनक छ, त्यो चाहिँ मिल्दैन। नेपाल चाहिँ यो भ्रष्टाचार सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि छ, त्यसलाई नेपालले अनुमोदन गरेको छ। त्यसमा यसरी हदम्याद राख्न पाइँदैन। 5 वर्षको हदम्याद दिएर चाहिँ उन्मुक्ति दिने, यो भ्रष्टाचार एउटा गम्भीरतम अपराध हो र अन्तर्राष्ट्रिय कानुनले के भन्छ भने गम्भीर अपराधमा चाहिँ देयर सेल बी नो स्ट्याच्युट अफ लिमिटेसन। यिनीहरूको नीति कार्यक्रममा यो मिल्दैन। यिनीहरूले आफ्नो नीति कार्यक्रममा कुनै पनि कालखण्डमा भएका भ्रष्टाचारहरूको छानबिन गर्ने भनेर त्यो प्रस्तुत गर्छन्। सरकारको नीति कार्यक्रम त्यस्तो देखिन्छ, विधेयक त्यस्ता लैजान्छन् उल्टा। होइन, यो त खालि नीति तथा कार्यक्रम के हो? त्यो त एउटा यसै लेखे जस्तो लेखिएको छ, त्यसको कुनै कमिटमेन्ट छ? त्यो कुनै धरातली यथार्थलाई होइन? त्यो त कुनै हेर्नुहोस्, एउटा कुरा के छ भने शब्द जालले के पनि हुँदैन। लोकतन्त्रमा के चाहिन्छ भने कमिटमेन्ट चाहिन्छ, राजनीतिक इच्छा शक्ति चाहिन्छ, त्यसलाई एउटा भिजन चाहिन्छ, कहीँ पुर्याउँछु भन्ने अटोट चाहिन्छ। यहाँ त मिलिजुली खाउँ, मिलिजुली बसौँ, बाँडीचुडी खाउँ, भ्रष्टाचार गरौँ, कुशासन गरौँ, यो यस्तो खालको चाहिँ जुन एउटा परजीवी नेतृत्व चाहिँ हाम्रो विकसित भएको छ। आज यी नेताहरू के छन्, यिनीहरूले राष्ट्रलाई केही दिन आएका होइनन्, राष्ट्रबाट लुट्न आएका छन्, राष्ट्रको स्रोतलाई दोहन गर्न आएका छन्। केही कन्ट्रिब्युट गर्न आएको लाग्छ तपाईँलाई? कोही पनि कन्ट्रिब्युट गर्न आएको छैन। म चाहिँ केही बन्छु, म चाहिँ के छ भने राज्यको रिसोर्सेसलाई म दोहन गर्छु, त्यसका लागि हो नि। गणतन्त्र भनेको सीमित व्यक्तिहरूका लागि भयो त्यसो भए? होइन, गणतन्त्र भन्नुहोस् या लोकतन्त्र भन्नुहोस्, त्यो त कस्तो भयो भने यो हाइज्याक भयो, स्टेट नै हाइज्याक भयो। किनभने अपहरित भयो, लोकतन्त्र पनि अपहरित भयो। किनभने के भयो भने लोकतन्त्र भनेको त गणतन्त्र एउटा म्याक्सिमम व्यक्तिको म्याक्सिमम खुसी हो नि, ह्याप्पिनेस अफ म्याक्सिमम नम्बर अफ पिपल हो नि। तर यहाँ त के छ भने पेन फर म्याक्सिमम पिपल, प्लेजर फर मिनिमम पिपल जस्तो भयो। थोरै व्यक्तिको लागि यो सुख भयो र धेरै व्यक्तिका लागि, आम मानिसका लागि चाहिँ के छ भने यो पेन भयो। त्यस कारण के हो भने यो त्यसको कारण के हो भने एउटा कुरा त असक्षम नेतृत्व भयो, निकम्मा नेतृत्व भयो, भ्रष्ट नेतृत्व भयो र जसले मुलुकलाई कहीँ पनि लैजान सकिरहेको छैन। र हाम्रो जस्तो न्यून शिक्षाको स्तर, चेतनाको स्तर भएको मुलुकमा के हुन्छ भने एउटा इन्लाइटेन लिडरसिप चाहिन्छ, इमान्दार नेतृत्व चाहिन्छ। र आज हामीले गणतन्त्र भएको आज 15 वर्ष भयो। 15 वर्ष हेर्नुहोस्, कोरियालाई हेरौँ, ताइवानलाई हेरौँ, सिङ्गापुरलाई हेरौँ, यिनीहरू जुन मुलुकहरू छन्, एसियन टाइगर हामी भन्छौँ, तिनीहरूले 20 देखि 25 वर्षमा, कोरियाले त के छ भने 20 वर्ष 25 वर्ष अगाडि उनीहरू खालु खट्टा हिँड्थे। नेपाल भन्दा पनि न्यून पर व्यक्ति पर क्यापिटा इन्कम थियो। नेपालको $110 पर क्यापिटा इन्कम हुँदाखेरि उनीहरूको $90 थियो। र विदिन 25 वर्षमा इयर्समै के भयो भने यत्रो फड्को मारे कि खाली खुट्टाबाट उनीहरू मर्सिडिज कारमा चढ्ने। 15 वर्ष भनेको धेरै लामो समय हो नि। त्यसको कुनै अहिलेसम्म हामी कहाँ त्यसको छनक पनि देखिँदैन। र वास्तवमा के छ भने नेसनको ढाड भाँचिएको छ। साँच्चै भन्यो भने प्रोग्रेस छैन, हाम्रो ऋणात्मक छ। हामीले कसरी काम गर्छौँ भन्ने हो। जस्तो अब अर्को एउटा म उदाहरण दिन्छु, अहिलेको चर्चित पनि छ त्यो, सायद त्यो प्रधानमन्त्री भारत भ्रमणमा जानुभन्दा अगाडि नै त्यसलाई पास गर्ने, अनुमोदन गर्ने कामहरू हुनसक्छ, नागरिकता विधेयक। अब यो नागरिकता विधेयक पूर्व राष्ट्रपति विद्या भण्डारीले पास नगरेको विधेयक हो होइन, त्यही विधेयक हो। अब संसद नयाँ आएको छ, नयाँ संसद आएको छ, उसलाई त्यो विधेयकको बारेमा जानकारी पनि छैन। अब यो विधेयक जस्ताको जस्तै वर्तमान राष्ट्रपतिले अनुमोदन गर्नुपर्छ भनेर सरकारले प्रोसेस अगाडि बढाइरहेको छ। अब यसमा यस्तो छ, वास्तवमा योभन्दा अगाडिको राष्ट्रपतिले जुन कार्य गर्नुभयो त्यो पनि संविधान मिचेर गर्नुभयो। किनभने संसदले एकचोटि पास गर्यो, संविधानले उहाँले स्पेस दिएको थियो फिर्ता पठाउने। संसदले दोहोऱ्याएर पास गरेपछि उहाँले त्यो चोइस थिएन। त्यो चाहिँ दोस्रोचोटि पास गरिसकेपछि त्यो चाहिँ उहाँले चाहिँ त्यसको प्रमाणीकरण गर्नै पर्थ्यो विदिन 15 डेज। त्यसमा के हो भने किनभने कानुन बनाउने निकाय भनेको त्यो चाहिँ संसद हो, राष्ट्रपति होइन। र कानुन बनेको कुरामा जे कानुन बन्यो त्यसको नेकी बदी, त्यसको चाहिँ गुडविल, त्यसले गरेको राम्रो काम गरेको छ नि त्यसको लागि मन्त्री परिषद या संसद जिम्मेवार हुन्छ, राष्ट्रपति जिम्मेवार हुँदैन। र त्यो राष्ट्रपति विद्या भण्डारीजीले के गर्नुभयो भने उहाँले अध्यादेशको रूपमा त्यो आउँदाखेरि त्यसलाई क्लियर गर्नुभयो, पास गर्नुभयो, 5 मिनटमै क्लियर गर्नुभयो।
त्यसैलाई कानुन बनाएर ल्याउँदाखेरि उहाँले चाहिँ त्यसमा धेरै प्रश्न उठाउनु भयो र दोहोऱ्याएर पास गर्दाखेरि पनि प्रमाणीकरण गर्नु भएन। त्यो चाहिँ उहाँले वास्तवमा संवैधानिक प्रणालीमाथि गम्भीर घात गर्नुभयो, संविधानलाई नै ध्वस्त गर्ने काम गर्नुभयो। त्यो चाहिँ के छैन, उहाँलाई संविधानले जति भूमिका दिएको छ त्यति निर्वाह गर्नु पर्यो नि त। राष्ट्रपतिलाई त संविधानले कानुन बनाउने अख्तियारी दिएको छैन। ठीक छ, राष्ट्रपति त्यो बेलाको राष्ट्रपतिको काम आफ्नो ठाउँमा हो, त्यसको मूल्याङ्कन भइसक्यो। अब के गर्ने? अब चाहिँ एउटा गम्भीर कुरा चाहिँ छ। त्यसकारण अब अहिले फेरि एउटा गम्भीर कुरा आयो। त्यसकारण यसलाई चाहिँ अब फेरि जस्ताको तस्तै हाउसले पासै नगरिकन त्यो गर्नु त्यो पनि चिन्ताजनक छ। तर म एउटा कुरा के भन्छु भने यसबारेमा विधिको शासनमा यसबारेमा के भन्छु, राजनीतिक लाभको निम्ति, राजनीतिक फाइदाको निम्ति नयाँ संसदलाई जानकारी नै दिएको छैन, उसलाई थाहा पनि छैन। ती नयाँ सांसदहरू पनि चुप लाग्छन्, केही बोल्दैनन्। आफ्नो व्यक्तिगत निहित केही स्वार्थको निम्ति त्यसरी विधेयक पास गर्दा यो गणतन्त्रलाई चाहिँ मद्दत पुग्छ, यो बलियो हुन, स्ट्रेन्थनिङ हुन। यसमा के हो भने एउटा अर्को डेभलपमेन्ट पनि भएको छ। त्यो डेभलपमेन्ट के भएको छ भने अहिले राष्ट्रपतिले यो विधेयकलाई क्लियर गर्न सक्नुहुन्न, किनभने यसमा के हो भने यो विषय सबजुडिस भइसकेको छ। जब विद्या भण्डारीजीले त्यो पास गर्नु भएन, अनि त्यसमा अहिले सर्वोच्च अदालतमा एउटा रिट विचाराधीन छ। त्यो रिट विचाराधीन भइसकेपछि अब चाहिँ यो बल चाहिँ कोर्टमा गइसक्यो, अदालतमा गइसक्यो। अदालतमा गइसकेपछि अब अदालतले बोल्नु पर्यो कि राष्ट्रपतिले के गर्ने या पहिलेको राष्ट्रपतिले गरेको के थियो। मेरो ओपिनियन के हो भने अब किनभने कानुन जुन बनाइयो त्यो कानुनको संवैधानिकताको परीक्षण गर्ने या त्यो राष्ट्रको हितमा छ कि छैन भन्ने जाँच्ने निकाय चाहिँ राष्ट्रपति कार्यालय होइन। राष्ट्रपति कार्यालय त्यो विधेयक जीवितै रहन्छ कि मर्यो? पूर्व राष्ट्रपतिले निश्चित अवधिभित्र त्यसलाई अनुमोदन नगरेपछि त्यो मर्छ या त्यो अनन्तकालसम्म जीवित रहन्छ। यतातिर मान्छेको ध्यान गएको छैन। मान्छेले कसरी बुझिरहेको छन् भने एज इफ यो मुद्दा अदालतमा च्यालेन्ज नभएको भए, यो इस्यु अदालतमा च्यालेन्ज नभएको भए यो प्रश्नमा व्यापक बहस हुनु पर्थ्यो कि जीवित छ कि छैन, यो अहिलेको राष्ट्रपतिले गर्न पाउँछ कि पाउँदैन भन्ने कुरामा त्यतातिर बहस हुनु पर्थ्यो। तर अहिले चाहिँ के छ भने अब अदालतमा यो मुद्दा परिसकेपछि, विचाराधीन भइसकेपछि अब अदालतको क्षेत्राधिकारमा गइसक्यो, त्यसलाई नै कुर्नु पर्यो। अब त्यसलाई कुर्नु पर्यो। त्यसकारण अहिले नै राष्ट्रपति महोदयले त्यसलाई चाहिँ के छ भने प्रमाणीकरण गर्नुभन्दा पनि अदालतको निर्णयलाई फर्किनु पर्यो र प्रधानमन्त्रीले पनि अहिले यसलाई जस्ताको तस्तै क्लियर गर्नुपर्छ भन्न चाहिँ मिल्दैन, किनभने अदालतको निर्णय नपर्खिकन हुँदैन। ठिक छ, त्यो हामी अदालतको निर्णय कुराउँला। तर अर्को यो डेमोक्रेसी भनेको त रुल अफ ल हो नि, होइन? तपाईँहरू त अझ कानुनको क्षेत्रमा काम गरिरहेको मान्छेहरूको निम्ति सबैभन्दा ठुलो कुरो कानुन हो र हामी पनि कानुनी सर्वोच्चताको कुरा गर्छौँ र देश कानुन अनुसार चल्नुपर्छ, कानुन सबैको निम्ति समान हुनुपर्छ। तर हामी सुन्दै आउँथ्यौँ, यसो बुझ्दै आउँथ्यौँ, यसो पढ्ने कुरा मात्रै हुन्थ्यो, राजनीतिको अपराधीकरण हुन्छ, अपराधको राजनीतिकरण हुन्छ भनेर यो सुन्ने मात्रै हामी यसरी नै आएका थियौँ। तर अहिले त यथार्थमै आयो होइन। अब यस्तो छ, राजनीति नै अपराधीहरूको कब्जामा पुगिसक्यो। त्यसकारण अब पहिला अपराधीहरूले पर्दा पछाडि रहेर उनीहरूले चाहिँ नेतालाई फन्डिङ गर्थे, उनीहरूलाई नेता बनाउन मद्दत गर्थे, माफिया परिचालित हुन्थ्यो, गुन्डा परिचालित हुन्थ्यो। अहिले अब गुन्डा उनीहरूलाई के लाग्यो भने, अपराधीलाई के लाग्यो भने अरूलाई किन नेता बनाउनु, हामी आफै नेता बन्नु पर्यो। त्यस कारण यो हाम्रो निर्वाचन प्रणाली, निर्वाचन प्रक्रियामा व्यापक रूपमा चाहिँ के छैन, अपराधीहरूको प्रयोग गर्ने गरिन्छ। अपराधीको साथ छैन भने या आफू अपराध कर्ममा छैन भने त्यस्तो व्यक्तिलाई चुनाव जित्नै गाह्रो छ। कि त आफै अपराधी हुनु पर्यो या अपराधीको चाहिँ व्यापक रूपमा अपराधी या गुन्डा परिचालित गर्नु पर्यो। त्यो नगरिकन चुनाव जित्न गाह्रो छ। त्यस कारण के भयो भने फेरि अपराध त के छ नि, जस्तो भन्नुहोस् न, यत्रो गम्भीर अपराध भ्रष्टाचार भइरहेको छ, त्यो आफैमा अपराध होइन, त्यो पनि त एउटा गम्भीर प्रकृतिको अपराध हो। हामी त्यो अपराधलाई मलजल हुने किसिमको कानुन बनाउँछौँ, कानुन बनाउँदैछौँ। अहिले चाहिँ के छ नि, त्यसमा स्ट्याच्युट अफ लिमिटेसनै हटाउँदैछौँ, हदम्यादै हटाउँदैछौँ भन्दाखेरि यो यस्तो कानुन ल्याउनु पनि एउटा आपराधिक कानुन होइन। त्यो चाहिँ के छ भने नीतिगत भ्रष्टाचार होइन। कानुन नै चाहिँ तपाईँले हेर्नुहोस्, कानुन बनाउँदाखेरि पनि कुनै पनि कानुन बनाउँदाखेरि त्यो जस्ट फेयर एन्ड रिजनेबल हुनु पर्यो। कानुन चाहिँ तर्कमा आधारित हुनु पर्यो, औचित्यमा आधारित हुनु पर्यो, न्यायपूर्ण कानुन। हामी त कसरी छल्ने अब यो त कस्तो भयो भने मास स्केलमा अपराधीहरूलाई, भ्रष्टाचारीहरूलाई उन्मुक्ति प्रदान गर्नका लागि यो चाहिँ 5 वर्षको हदम्याद ल्याइँदैछ। यो हदम्याद हुनुको मतलब के हो भने यो चाहिँ अपराधलाई संस्थागत
गरेको जस्तो हुन्छ, कुशासनलाई संस्थागत गरेको हुन्छ र अपराधीहरूलाई चाहिँ किनभने के छ भने 5 वर्षमा मुद्दै नचलाउने, किनभने मुद्दा चलाउने संयन्त्रहरू यिनै छन्, अनुसन्धानै नगर्ने, मुद्दै नचलाउने। किनभने एउटा कुरा 5 वर्ष के हो भने जुन कार्यकालमा, जुन सरकारको कार्यकालमा भ्रष्टाचार भयो त्यो कार्यकालभित्र मुद्दा चल्न नसक्ने भयो, त्यही होइन? 5 वर्षको कार्यकाल हुन्छ एउटा सरकारको। लेनदेनै हुने भयो नि। भुटानी शरणार्थी प्रकरणमा पनि नाम चलेका, सुनिएका, थाहा भएका, विवादमा आएका र पक्राउ परेकाहरूले बयान दिएर पोलेका मान्छेहरू 101 छन् नि। खै त सोधे, खै उनीहरूलाई पक्राउ हो। त्यही त अब यो बचाउनुतिर कसरी जाने? अहिले भुटानी शरणार्थी स्वयं यो देशको प्रधानमन्त्रीमाथि सर्वोच्च अदालतमा मुद्दा छ, ज्यान मुद्दा छ। हो, जस्तो भन्नुहोस् न, यो जुन बेला यो टास्क फोर्स बनाइयो नि, त्यो टास्क फोर्स बनाउने कुनै औचित्य थिएन। किनभने अब युएनएचसिआरले फाइल क्लोज गरिसकेको थियो। अन्तर्राष्ट्रिय समुदायले के भनिसकेका थियो नि 1,13,000 भुटानी शरणार्थीहरू उनीहरू लगिसकेका थिए। अब यसपछि कोही पनि बाँकी छैन, यसपछि हामी लाँदैनौँ भनिसकेका थिए। युएनएचसिआरले पनि अब यो फाइल क्लोज भयो भनिसकेको थियो। भनेपछि जब उनीहरू लान तयार छैनन्, युएनएचसिआरले पनि थप शरणार्थीको गर्दिन भनिथ्यो। फेरि अन्तर्राष्ट्रिय कानुनले के भन्छ भने शरणार्थी को हो, को शरणार्थी होइन, त्यसको डिटर्मिनेसन गर्ने काम चाहिँ सम्बन्धित देशको सरकारले होइन, त्यो युएनएचसिआरले गर्छ। शरणार्थी सम्बन्धी जुन संयुक्त राष्ट्र सङ्घीय जुन आयुक्त छ त्यसले गर्छ। भन्दाखेरि यिनीहरूले के हो भने एउटा गम्भीर, त्यो ओलीजी प्रधानमन्त्री हुनुहुन्थ्यो र रामबहादुर बादल चाहिँ गृहमन्त्री हुनुहुन्थ्यो र त्यो प्रधानमन्त्रीलाई थाहा छ सबै कुरो, तर उहाँले त्यो टास्क फोर्स बनाउने अनुमति दिनुभयो ताकि के हो भने यो शरणार्थीको नाममा नेपाली नागरिक या नक्कली शरणार्थीहरू पठाउन सकियोस् हजारौँको सङ्ख्यामा। त्यो गर्दाखेरि अरबौँ रुपियाँको भ्रष्टाचार हुने भयो भनेर त्यो चाहिँ एउटा नीतिगत ढङ्गले। र त्यसमा हेर्नुहोस्, त्यसमा कस्ता मान्छे राखिएका छन्। एउटा गाउँपालिकामा काम गरिरहेको व्यक्तिलाई ल्याएर चाहिँ विज्ञको रूपमा राखिएको छ, शरणार्थीको विज्ञको रूपमा। त्यो हास्यास्पद छैन? यो प्रकरणलाई पनि यहाँले अघि नै भन्नुभयो नि, तीनजना डनहरू मिलेर यो प्रकरणलाई पनि फासफुस पार्दै। त्यसकारण के छ भने वास्तवमा त्यो अनुसन्धान त त्यहाँबाट सुरु हुनु पर्थ्यो नि। तर हेर्नुहोस् न, मेन पात्रलाई चाहिँ उम्काइएको छ। ओलीजीमाथि त प्रश्न उठ्ने बित्तिकै त संसदै उहाँले अवरुद्ध गराइदिनुहुन्छ। उहाँको त एउटा विशेषता के छ भने सबैजनाको अल आर इक्वल बट सम आर मोर इक्वल भने जस्तो उहाँ अरूभन्दा बढी बराबर हुनुहुन्छ। त्यसकारण सबैमाथि प्रश्न उठ्न सक्छ। तर चाहिँ के छ भने यो विधिको शासन र कानुनी सर्वोच्चताको विषयमा अहिलेसम्म त हाम्रो नेपालमा सर्वोच्च अदालतले अथवा अदालतले गरेका फैसलाहरूलाई अन्तिम मानिन्छ नि। हजुर हो, उसले नै गरेको सबैले पालना गर्नुपर्छ। चित्त नबुझे पनि उसको असन्तुष्टि हुनसक्छ, तर पालना गर्नुपर्छ। तर हाम्रो अदालत नै फेयर हुन सकेन, अदालतमाथि पनि प्रश्नहरू उब्जे। यतिसम्म केही चिजहरू यस्ता पनि देखियो। यो अब पहिला संविधान सभाको निर्वाचनको समयमा खिलराज रेग्मी जब 2वटा पदमा समानान्तर रूपमा बस्नुभयो, त्यहीबाट नै अदालतमाथि प्रश्नहरू उठ्दै आएका हुन्। अब पछिल्लो समयमा प्रधान न्यायाधीशहरूलाई महाभियोग लगाउने तर टुङ्गोमा नपुर्याउने, सुशीलाको सवालमा पनि त्यही नै भयो र चोलेन्द्र शमशेरको सवालमा पनि त्यही नै भयो। यहाँबाट पनि एक किसिमको अलिकति द्वन्द्व देखियो र विश्वास पनि घट्दै गयो। अर्कोतर्फ कानुनका निकायहरू आफैमा लड्ने, बार एसोसिएसन र सर्वोच्चको जो द्वन्द्व देखियो, न्यायाधीशहरू बिचको आपसी फुट देखियो, झगडा देखियो, त्यसले पनि मान्छेलाई समस्या सिर्जना गर्यो। र यो लडाइँका बिचमा जुन प्रकारले फैसलाहरू आउन थाले नि, राजनीतिक पूर्वाग्रहबाट प्रेरित भएर पनि अदालतबाट फैसला आउन थालेपछि अब जनविश्वास घट्न थाल्यो। होइन, तपाईँले भने एकदम सही हो। किनभने के हो भने अदालत, कोर्ट एज ए इन्स्टिट्युसन, जुडिसियरी एज ए इन्स्टिट्युसन, त्यसलाई सिस्टमेटिक ढङ्गले त्यसलाई चाहिँ अन्डरमाइन गरिएको छ। त्यसको विश्वसनीयतालाई समाप्त गर्ने काम भएको छ। र यसमा केही संवैधानिक त्रुटिहरू पनि छन्। किनभने कस्ता व्यक्तिहरू न्यायाधीश बनाइन्छन् त? एपेक्स कोर्टमा, सर्वोच्च अदालतमा पनि पार्टीको चाहिँ लोयल्टीको आधारमा चाहिँ न्यायाधीश नियुक्त हुन्छन्। जहाँ पार्टीको लोयल्टीको आधारमा भागभण्डामा न्यायाधीश नियुक्त हुन्छ र योग्यतै नपुगेका मान्छेहरू, असक्षम व्यक्तिहरू चाहिँ, भ्रष्ट व्यक्तिहरू चाहिँ न्यायाधीश नियुक्त भएका छन्। हाइकोर्टमा त्यस्तै छ। एउटा मुद्दामा पनि बहस नगरेको व्यक्ति, वारिस मात्रै बोकेर हिँडेको व्यक्ति हाइकोर्टको जज बनाइएको छ। भन्दाखेरि के छ भने यस्तो अदालतले एउटा क्रेडिबल ढङ्गले जस्टिस दिन सक्छ त? त्यो राजनीतिक न्यून क्षमता भएका तर नेताको चाहिँ घर दैलो कार्यक्रमको गरेको आधारमा चाहिँ न्यायाधीश नियुक्त भएको व्यक्तिबाट तपाईँले चाहिँ कुनै संवैधानिक जुरिस्प्रुडेन्सको आशा गर्न सक्नुहुन्छ? त्यसको मूल भनेको राजनीति नै भयो। यसको किनभने अदालतलाई एउटा कोर्ट हैज अल्सो बिकेम ए भिक्टिम अफ ब्याड पोलिटिक्स, खराब राजनीतिको, कुशासनको
र निष्ठाहीन राजनीतिको एउटा शिकार चाहिँ अदालत पनि भएको छ। किनभने गलत व्यक्तिहरू आज अदालतमा नियुक्त भएका न्यायाधीशहरूको अनुहार हेर्नुहोस् कसरी कुन चाहिँ कनेक्सनबाट उनीहरू आएका छन् सबैले न्यायाधीशका अनुहारहरू अदालतबाट भएका फैसलाहरू हेर्नुहोस् त। एकपछि अर्को गरी विवादमा छन्। के छ भने प्रश्नहरू किनभने उठेका छन्। अदालतलाई पनि म्यानेज गरिएको छ। आउने 10औं 20औं वर्षको लागि को प्रधान न्यायाधीश हुने भनेर चाहिँ सबै होमवर्क गरिएको छ। त्यसरी चाहिँ के छ भने न्यायपालिकालाई अन्डरमाइन गरिएको छ। त्यसको अब यो राज्यका हरेक निकायमा एक किसिमको माफिया तन्त्र देखियो हजुर। र हामीले अहिले केही उदाहरण पनि दियौँ, विधेयकका कुरा, सरकारका कुरा, पोलिटिक्सका कुरा, हाम्रो राज्यका महत्त्वपूर्ण अङ्गहरूका हामीले उदाहरण पनि दियौँ। सबै विकृत भएका रहेछन्। यो सबै यो 15 वर्षको दौरानमा देखिए, यो गणतन्त्रको समयमा देखिए। फेरि यो यिनले त सुधार पनि त गर्नु पर्यो नि, सुधार नभएर झन् बिग्रिँदै गएको देखियो। यस्तो छ, यो 15 वर्षलाई नै सबै खराबी र दोषको जिम्मा दिन मिल्दैन हैन। त्यसको लामो लेगेसी छ। योभन्दा अगाडि पनि कुनै स्वर्णयुग थिएन, त्यो बेला पनि कुशासन थियो। तर एउटा कुरा के हो भने अहिले अब मुलुकमा एउटा ठुलो परिवर्तन आयो। आन्दोलनले जुन ऊर्जा ल्यायो त्यो चाहिँ ऊर्जा चाहिँ के छ भने एउटा त्यसको रूपान्तरणकारी प्रयोग भएन। जुन चाहिँ अहिले सुधार पनि गरेनौ नि हैन। सुधार गर्नको लागि त एउटा गम्भीर राजनीतिक इच्छा शक्ति चाहिन्छ, सेल्फलेस लिडर चाहियो। झन् बिग्रिँदै गयो। यहाँ त रोग लागेको छ भने रोगको उपचार गर्नुभन्दा त्यो रोग बढाउने काम। मुलुकमा नेता नै छैन, देयर इज नो लिडर, डिलर मात्रै छन्। यो नेताहरू के हुनु भने दे आर नट ए लिडर, दे आर जस्ट डिलर, डिल गर्ने, व्यापारी गर्ने र डिलरसिप खोलेर बसेका छन्, एजेन्सी चलाएर बसेका छन् र कोही विदेशको एजेन्सी खोलेर यहाँ बसिरहेका छन्, विदेशको डिलरसिप खोलेर बसिरहेका छन् र अब त करोडको त काउन्टै हुँदैन, अरबको डिल हुन्छ। हरेक प्रोजेक्टमा चाहिँ अरबौंको डिल भइरहेको छ। हरेक काण्डमा चाहिँ के छ अनि तपाईलाई लाग्छ यी डिलरहरूबाट यो गणतन्त्र चल्छ हैन? यो डिलरबाट हैन, यो डिलरले त मुलुकलाई अलमोस्ट फेल बनाइसक्यो नि, असफल भइसक्यो नि त। तपाईँ हेर्नुहोस्, राज्य संयन्त्रको त्यत्रो हाइएस्ट पदमा पुगेका व्यक्तिहरू जब नेपाली नागरिकलाई अनागरिक बनाएर, भुटानी शरणार्थी बनाएर चाहिँ बेचबिखनमा लागे भनेपछि अब स्टेट त फेल भएन, स्टेट त हाइजेक भएको बाटो के त? हामी एउटा के भन्छ भने नुनको काम चाहिँ नुनिलो हुने हो, चिनीको काम गुलियो हुने हो। र अब चिनीले आफ्नो गुलियोपना र नुनले आफ्नो नुनिलोपना गुमायो भने त नुनिलोपना खोज्न कहाँ जाने, गुलियोपना खोज्न कहाँ जाने? अब यी इन्स्टिट्युसन जस्तो भनौँ न, संसदले आफ्नो चाहिँ गरिमा नै गुमायो, आफ्नो चाहिँ क्रेडिबिलिटी नै गुमायो, राजनीतिक नेतृत्वले आफ्नो चाहिँ क्रेडिबिलिटी नै गुमायो, आफ्नो जेका लागि राजनीतिक, किनभने नेताले चाहिँ मुलुकको समस्या समाधान गर्छ भनेर नेता बनाएको हो। अब उनीहरू नै मुलुकको लागि चाहिँ समस्याको रूपमा। भविष्य के हो त हाम्रो छोटकरीमा? भविष्य चाहिँ हाम्रो अब यही स्थितिमा झनै ओह्रालो लाग्दै गइरहेको छ। अब गम्भीर एउटा चाहिँ राजनीतिक एउटा जबरजस्त पहल हुन सक्यो भने यो केही हदसम्म ट्र्याकमा आउला। तर यो नेताहरूको मात्रै जिम्मा रह्यो भने त यो अझै अधोगतितिर जान्छ। यसकारण के छ भने मैले देखेको समाधान एउटै छ, जबरजस्त राजनीतिक हस्तक्षेप, जबरजस्त नागरिक आन्दोलन। किनभने हेर्नुहोस्, 64 को आन्दोलनमा पनि यो नेताहरू पुरै डिस्क्रेडिटेड थिए, सडकमा आउन सक्दैन यिनीहरू। अनि नागरिक समाज अगाडि आयो, किनभने यिनीहरूको अनुहार रुबिन गन्धर्वले गीत गाइदिएर, सारङ्गी बजाएर, 2-4 जना कविले कविता भनिदिएर, 1-2 जना कलाकारले गीत गाइदिएर आएको व्यवस्था हो। एक्ज्याक्टली। अनि यिनीहरू जब सडकमा आउँथे मान्छे ढुङ्गा हान्न तयार हुन्थे, किनभने यस्तो मान्छेको लागि कहाँ हामी आउँछौँ भन्दाखेरि नागरिक आन्दोलन त्यो चाहिँ के छ भने सिभिक मुभमेन्ट थियो। त्यो सिभिक मुभमेन्टले ल्याएको परिवर्तन। तर यहाँ के हुँदो रहेछ भने नागरिकहरूले चाहिँ परिवर्तन ल्याइदिने, अनि चाहिँ के छ भने नेताहरू तुरन्त चाहिँ शपथ ग्रहण गर्नलाई पुग्ने, अनि जसले गर्दाखेरि त्यो आन्दोलनको औचित्य नै समाप्त हो। र के भइदियो भने ती नागरिकहरू, जस्तो संविधान सभामा 26 सिट नागरिकका लागि छुट्याइएको थियो, कुनै नागरिकलाई त्यहाँ ल्याइएन। त्यहाँ के गरियो भने कुनै एक्सपर्टलाई त्यहाँ ल्याइए, त्यही झोलेहरू ल्याइए, त्यही रेगुलर मान्छेहरू ल्याइए, त्यही चाहिँ के छ भने गलत मान्छेहरू ल्याइए। भन्दाखेरि के छ भने अब मैले होप देखेको एउटै हो, स्ट्रङ सिभिक मुभमेन्ट, त्यो बाहेक अर्को विकल्प छैन। हस्, धन्यवाद। दर्शकबिन, प्राइम संवादमा हामीसँग संविधानविद एवं विश्लेषक दिनेश त्रिपाठी हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यही सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।